मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी नेपालले स्विन नहुने भन्दै देशभर विरोध भइरहेको छ पछिल्लो केही दिन यता काठमाडौँको नयाँ बानेश्वर क्षेत्र तनावग्रस्त बनेको छ सत्तारूढ दल माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका भाद्री सङ्गठनकै अगुवाईमा एमसिसीको विरोध प्रदर्शन भएको हो आज पनि उनीहरूले सडकमै टायर बालेर विरोध प्रदर्शन गरेका थिए विरोध जनाउँदै सडकमै सुत्ने तथा गो ब्याक एमसिसी एमसिसी चाहिँदैन दे देश बेच्न पाइँदैन दे ना, भन्ने नारा लगाउँदै ठुलो सङ्ख्यामा प्रदर्शनकारी संसद भवन अगाडि विरोधमा सहभागी भएका थिए उनीहरूले शुक्रबार बस्ने प्रतिनिधि सभा बैठकमा सरकारले एमसिसी अनुमोदनको लागि टेबल गर्ने सम्भावना बढेकाले विरोधका कार्यक्रमहरू गरेका हुन् बुधबार पनि सो क्षेत्रमा एमसिसीको विरोध गर्ने विभिन्न पार्टीका कार्यकर्ता र सुरक्षाकर्मी बिच झडप भएको थियो

एमसिसी अनुमोदन गर्ने कुरामा सत्तारूढ दलबिच मतभेद रहेको छ सत्तारूढ पाँच दलमध्ये नेपाली काङ्ग्रेस अहिलेकै अवस्थामा अनुमोदन गर्ने पक्षमा छ भने नेकपा माओवादी केन्द्र नेकपा एस एकीकृत समाजवादी जनता समाजवादी पार्टी नेपाल र रा राष्ट्रिय जनमोर्चा संशोधन गरेर मात्र एमसिसी अनुमोदन गर्नुपर्ने अडानमा छन् यो आन्दोलन भनेको राष्ट्रिय स्वाधीनताको रक्षाको लागि र इन्डो पेसिफिक स्ट्राटेजी आइपिएसस जोडिएको यो कुनै पनि हालतमा पा, एमसिसी पास हुनु हुँदैन र टेबल पनि गरिनु हुँदैन यसलाई खारेज गर्नुपर्छ भनेर म केन्द्रीय नेतृत्वमा रहेको हाम्रो पार्टी एकीकृत एक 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 समाजवादीले पनि फैसला लिएको छ त्यसै गरी नेकपा एकीकृत माओवादीको तर्फबाट पनि आन्दोलन छ र सम्पूर्ण देशभक्तहरू सम्पूर्ण जनजीविका राष्ट्रियताको विषयमा ए ढिक्का भएका साथीहरू अहिले आन्दोलित हुनुभएको छ र शेरबहादुर देवबादेखि गगन थप र विश्वप्रकाश शर्माले अहिले जसरी यो एमसिसी एट एनी रेट एट एनी कस्ट पास गर्नुपर्छ भनेर एउटा घटिया सङ्कल्प लिएका छन् त्यसमा खवरेज गर्न त्यसमा ठाडै चुनौती दिनको निम्ति र वाँ एमसिसी घातक छ राष्ट्रघाती छ भन्ने विचार र भावना एक्सप्रेस गर्नको निम्ति भएर कफन हामी मैदानमा आएका बाहिर विरोध प्रदर्शन रहँदा संसद बैठक भने बसेको थियो प्रमुख विपक्षी दल नेकपा एमालेको नाराबाजीका बीच बसेको बैठकमा आदिवासी जनजाति आयोगको प्रतिवेदन पेश भएको छ प्रधानमन्त्री शेरबहादुर देवालले आजको बैठकमा अमेरिकी संस्था र एमसिसीको सम्झौता पेश गर्ने भनिए पनि पेश भने भएन संसद बैठक अब फागुन आठ गते बस्ने गरी स्थगित भएको छ अमेरिकाले फागुन सोह्रभित्र एमसिसी पास गर्ने नगर्ने कुरा टुङ्गो लगाउन आग्रह गरेको छ सत्तारूढ गठबन्धनभित्र कुरा नमिल्दा एमसिसी पास गर्न प्रधानमन्त्री शेरबहादुर दुबाले गर्दै आएको भने असफल हुँदै आएको छ